हामी हाम्रो जीवनमा आफूभित्रबाट खुसी भएर मुस्कुराउनु भनेको एकदमै महत्त्वपूर्ण कुरा मानिन्छ। यो पनि भनिन्छ कि हाँस्नु मुस्कुराउनु मानिसको लागि औषधि झै काम गर्छ। हामी स्वस्थ हुन सक्छौँ, हामी आनन्दित खुसी हुन सक्छौँ भित्र बाहिरबाट। यसै प्रसङ्गमा एउटा कथा मार्फत म बुझाउने कोसिस गर्छु, ध्यान दिएर सुन्नुहोस् ल। एउटा पहाडको फेदीमा एकजना केटा बस्थ्यो। त्यो गाउँ एकदम विकट ठाउँमा थियो। पहाडी गाउँमा बसेको भए पनि सदा प्रसन्न रहन्थ्यो र उसको सपना धेरै ठुलो थियो। हरेक दिन बिहान उठेर ऊ उदाउँदो घाम हेर्थ्यो, तब उसको सपना झन् जीवन्त जवान हुन्थ्यो। यसै गरी ऊ घाम डुब्ने बेला पनि त्यही लालीमा हेर्थ्यो, त्यही सूर्यको लालीमा हेर्थ्यो जुन बिहान उदाउँदा जस्तो देखिन्थ्यो। त्यही लालिमालाई देखेर उसको मनमा भविष्यप्रति यस्तै सुनौलो सपना सजिएको हुन्थ्यो। जसो जसो उसको उमेर बढ्दै गयो र ठुलो हुँदै गयो, तब उसले सोच्न थाल्यो टाढा आकाशमा बनेको स्वर्ण महलले उसको प्रतीक्षा गरिरहेको छ। त्यो स्वर्ण महलको सपना ऊ राति मात्र देख्थ्यो। दिन हुने बित्तिकै उसको सपना वास्तविकमा आफू वरिपरि जे छन् त्यसैमा उसले चित्त बुझाउनु पर्थ्यो। आफू वरिपरि भत्केका घरहरू, टुटे फुटेका कुटी, त्यस्तोमा उसले आफ्नो मन बुझाउनु पर्थ्यो। यस्तै सुन्दर सुनको महलमा बस्ने सुन्दर सपना देखिरहने बालक एक दिन यसै उदास भयो। उसको मन टुट्यो, ऊ जोडले कराएर रुन थाल्यो। धेरै बेरसम्म रोएपछि उसले केही चम्केको देख्यो। उसले ध्यान दिएर हेऱ्यो, अगाडि पहाडको टुप्पोमा एउटा महल बनेको थियो जुन सुनको जस्तै चम्केको थियो। उसले धेरै बेरसम्म चम्केको सुनको महललाई हेरिरह्यो। फेरि यो उसको नियम नै बन्यो, उसको दिनचर्या नै बन्यो। बिहान उठ्ने बित्तिकै सूर्यकै उदाउँदो किरणसँगै ऊ बाहिर निस्कन्थ्यो, त्यो महलतिर हेरेर घन्टौँ बिताउँथ्यो। ऊ रमाउँथ्यो हेरेरै। घामको उज्यालोमा त्यो महल यति जगमगाउँथ्यो कि उसको मन उडेर त्यहाँ पुग्न चाहन्थ्यो। तर त्यसको दूरी र उचाइ देखेर ऊ डराउँथ्यो। यति टाढा, यति उचाइमा थियो त्यो। दिनचर्या यस्तै गरी बित्दै गएपछि यदि त्यो महल भएको गाउँतिर जान सुरु गर्यो। ऊ पहाडमा हिँड्दा हिँड्दा बिहानदेखि बेलुका भइसकेको थियो। घाम डुब्नै लागेको थियो। त्यसै समय सूर्यको लालीमा त्यसै गरी फैलिएको थियो जसरी उदाउँदाखेरि फैलिएको थियो। उसले नजिकै गएर त्यो महललाई हेऱ्यो, तब उसलाई रिङ्गटा लाग्न थाल्यो। किन थाहा छ? त्यो सुनौलो घर भएको ठाउँमा त टुटे फुटेको सिसाको घर पो रहेछ। फोहोर र भत्केको घर बाहेक त्यहाँ केही पनि थिएन। उसको त्यो कल्पना चकनाचुर भयो, उसको कल्पना टुट्यो। त्यो हेरिसकेर ऊ रिङ्गटा लागेर ढल्यो। ढल्दा उसका अनुहार आफ्नो झुपडीतिर फर्केको थियो। त्यो खण्डहरपट्टि चाहिँ उसको ढाड फर्केको थियो। घरतिर फर्केर जाने हिम्मत उसले अब गर्न सकेको थिएन, किनकि ऊ धेरै टाढा आइसकेको थियो। तर पनि उसले हिम्मत गरेर उठ्ने प्रयास गर्यो। उसले अगाडि धेरै टाढा सुनौलो चम्केको केही चिज देख्यो। उसले अचम्म मान्दै ध्यानले हेऱ्यो, त्यो त आफ्नै घर पो रहेछ। डुबेको घामको लालीमा उसको झुपडीमा परेको रहेछ र ऊ त्यो झुपडीलाई सुन्दर महल देखिरहेको थियो। त मित्र, हामीले यो कथाबाट के थाहा पाउँछौँ भने हरेक चम्किने वस्तु सुन हुँदैन। त्यसैले मानिससँग जे छ त्यसैमा सन्तुष्ट हुन सक्नुपर्छ र खुसी भएर बस्नुपर्छ। अरू मानिसलाई देखेर यो अनुमान लगाउन सकिँदैन कि यो हामीले भन्न सक्दैनौँ कि उनीहरू वास्तवमै खुसी छन्, उनीहरूसँग सबै थोक छ, हामी दुःखी छौँ किनकि हामीसँग केही छैन। हामीले प्रायः यही सोच्छौँ। हर्ष र उल्लासले एक व्यक्तिलाई हरेक ठाउँमा पर्खिरहेको हुन्छ। ऊ जहाँ जाओस्, घरमा होस् या बाहिर, अफिसमा होस् या पसलमा, स्कुलमा होस् या अरू कहीँ, सुख र खुसी शान्ति उसैसँग जान्छ। हरेक मान्छे उसँग राम्रो व्यवहार गर्छन्। हरेक मानिस उसँग भेटेर खुसी हुन्छन्। यसकै विपरीत एकजना अर्को मानिस हुन्छ जो सानो सानो कुरामा रिसाउँछ। उसको भावना दबेर बसेको हुन्छ, अरूको दोष निकालेर बस्छ। उसले सुख र खुसी कहिले पाउँदैन।
उसले कुनै पनि व्यक्ति त्यस्तो देख्दैन जसलाई देखेर उसको ओठमा मुस्कान आओस्। ऊ संसारलाई एक निराशाजनक अन्धकारमय काल कोठरी सम्झन्छ। त्यसैले यो संसारका अरू मानिसले पनि उसलाई त्यस्तै व्यवहार गर्छन् जस्तो उसले कल्पना गरेको हुन्छ, जस्तो उसले सोचेको हुन्छ, जस्तो उसले भाव राखेको हुन्छ आफूभित्र। इट्स वन्डर टु लाफ एट पेनफुल मोमेन्ट्स बट नट बिङ स्याड एट द्याट मोमेन्ट्स इज अल्सो द काइन्ड अफ आर्ट। हाम्रो कठिन क्षणमा हामी मुस्कुराउन त कठिन हुन्छ, तर त्यस्तो कठिन क्षणमा दुखी नभइकन, स्याड नभइकन बच्नु पनि एउटा कला हो।